राति 8 बजेको जनता समाचारमा तपाईंलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। कोरोनाका कारण थप 3 जनाको मृत्यु, एकै दिन 378 मा संक्रमण। उपत्यकामा थपिए 62 जना संक्रमित। कोरोना नियन्त्रणका लागि प्रमुख प्रतिपक्षी दलहरूको भूमिका शून्य, सरकारको आलोचनामै समय बिताउँदै। जनता टेलिभिजनको समाचार प्रभाव, ठेकेदार कम्पनीले 1 हप्तामै बनायो कोहलपुरमा भत्किएको सडक। अमेरिकाद्वारा हङकङकी प्रमुख कार्यकारी क्यारी लाम सहित 10 उच्च अधिकारीमाथि प्रतिबन्ध, चीनले प्रजातान्त्रिक अभ्यास साँघुरो बनाएको आरोप। र विश्वकप छनौटका लागि प्रशिक्षणको तयारीमा रहेको राष्ट्रिय फुटबल खेलाडीको कोरोना परीक्षण अर्को साता हुने। अब पूरा समाचार। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 73 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँ, पर्सा र मोरङमा गरी 3 जनाको मृत्यु भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार काठमाडौँको टोखा नगरपालिका 6 निवासी 41 वर्षीय महिला, पर्साको वीरगञ्ज महानगरपालिका 3 का 74 वर्षीय पुरुषको वीरगञ्ज स्थित गण्डक कोभिड अस्थायी अस्पताल र मोरङको विराटनगर महानगरपालिका 9 का 58 वर्षीय पुरुषको शुक्रबारै कोशी अस्पतालमा मृत्यु भएको हो। आज दुःखद खबरहरू छन्। 3 जना व्यक्तिको निधन भएको छ। 1 जना पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका वडा नम्बर 3 छपकैया बस्ने वर्ष 74 का एक पुरुषको मिति 2077 साउन 23 गते 1:30 बजे गण्डक अस्थायी कोभिड अस्पताल वीरगञ्जमा दुःखद निधन भएको छ। नेपालमा कोरोना संक्रमितको संख्या 22,592 पुगेको छ। पछिल्लो 24 घण्टामा 378 जना संक्रमित थपिएको प्रवक्ता डाक्टर गौतमले बताउनुभयो। थपिएका संक्रमितमा काठमाडौँ उपत्यकाका 62 जना रहेका छन्। पीसीआर आज 7,788 छ र जम्मा 4,35,289 परीक्षण भएको छ नेपालमा। आज जम्मा संक्रमितहरूको संख्या 378 छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 479 जना संक्रमण मुक्त भएका छन्। अहिलेसम्म संक्रमण मुक्त भएर घर फर्कनेको संख्या 16,313 पुगेको छ। पछिल्लो 24 घण्टामा 7,788 वटा पीसीआर परीक्षण भएको मन्त्रालयले जनाएको छ। देशभर हाल 10,792 जना क्वारेन्टिनमा रहेका छन् भने 6,206 जना आइसोलेसनमा रहेका छन्। पछिल्ला केही दिनदेखि काठमाडौँ उपत्यकामा कोरोना भाइरस संक्रमित दैनिक बढिरहे पनि भिडभाडमा भने कमी आएको छैन। गत चैत 11 देखि देशपुरै लकडाउन गरी 120 दिनपछि खुलेसँगै मानिसहरूमा संक्रमणको डर देखिन छोडेको छ। कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारले लगाएको लकडाउन खुलेपछि पनि सर्वसाधारणमा भिडभाड र जमघट गरी बस्ने बानी छुटेको देखिँदैन। भिडभाडमा बस्दा कतिपयले सामान्य सावधानी समेत अपनाएका छैनन्। अधिकांश स्थानमा कोरोना संक्रमित थपिने क्रम जारी छ, तर सोही क्षेत्रमा बिना कुनै स्वास्थ्य सतर्कता निर्वाध पसलहरू सञ्चालन भइरहेका छन्। अझ सडकहरूमा सञ्चालित सवारी साधन र सवारीमा हुने भिडभाडले महामारी बढाउन थप मद्दत पुगेको स्पष्ट देखिन्छ। प्रायः जसो सकभर घरबाट ननिस्किने, भिडभाडमा बिना काममा नजाने। अब पूजा आज छ भने मनमा राखेर पूजा गरे पनि त्यो मनको आस्था हो। देवी ठाउँ नै जानै पर्ने भन्ने छैन। अब नब्बै नहुने हो भने जानुपर्छ, नभए सकभर घरमै बस्दिनु हो। यो टाइम मान्छेले पनि के सोध्छ, खान पनि नपाउने भयो, कमाइ पनि नगर्न पाउने भयो। अब हामी के गरेर बाँच्ने त? अब खोकी लाग्दा पनि अगाडि नबस्नु, जे लाग्दा पनि। अब यो साँच्चीकै अब मान्छेहरूले पनि बुझ्न पर्यो। एक प्रकारले मास्क लगाएर हिँड्नुपर्छ, हामीले आफैले सक्षम हुनुपर्छ।
हालसम्म काठमाडौँ उपत्यकामा मात्रै कोरोना सङ्क्रमितको सङ्ख्या करिब 1000को हाराहारीमा पुगिसकेको छ। कोरोना जोखिम बढ्दै गएपछि उपत्यकामा जिल्ला प्रशासन कार्यालयले आइतबारदेखि लागू हुने गरी 15 दिनका लागि अति आवश्यक सेवा मात्र सञ्चालन गर्ने निर्णय गरेको छ। बैठकले बजार अनुगमनलाई तीव्र बनाउनुका साथै सामाजिक दूरी र सुरक्षाका उपाय नअपनाउनेलाई कारबाही गर्ने पनि निर्णय गरेको छ। अनुगमन र रोकथामलाई प्रभावकारी बनाउने हो भने र पछिल्लो समय बजार तथा सडकहरूमा देखिने भिडभाड र लापरवाहीले उपत्यका दोस्रो पर्सा बन्न सक्ने आकलन गर्न थालिएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ अभिषेक सापकोटा, काठमाडौँ। समुदाय स्तरमै कोरोना संक्रमण बढ्दै गएपछि संक्रमितहरूको उपचारको व्यवस्थापन पनि चुनौतीपूर्ण बन्दै गएको छ। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा प्रदेश 1 र 2 कै कोरोना संक्रमित बिरामीहरू रिफर गरिँदा सुनसरीका कोरोना संक्रमित बिरामीहरूको व्यवस्थापनमा कठिनाई हुने देखिएको छ। गत बिहीबार धरान 3 का एकै परिवारका 5 जनामा कोरोना संक्रमण पुष्टि भयो। उनीहरूलाई 24 घण्टासम्म होम आइसोलेसनमा बस्नु पर्यो। धरानमै रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आइसोलेसनमा बेडको अभाव भएपछि उनीहरूलाई घरमै राख्न बाध्य भएको थियो। प्रतिष्ठानमा 20 बेडको आइसोलेसन कक्ष सहित संक्रमण देखिएका तर लक्षण नभएका बिरामीहरू राख्नका लागि 70 जना क्षमताको कक्ष बनाइएको छ। 100 जना व्यक्ति संक्रमित हुनुभयो भने 3 देखि 5 जना व्यक्तिलाई चाहिँ आइसियु केयर दिनुपर्ने हुन्छ। यदि त्यही कुरा चाहिँ मानव 1 लाख भयो भने त झनै 5000लाई दिनुपर्ने अवस्थामा त निश्चय नै हामीहरूलाई गाह्रो हुन्छ। पछिल्लो समय धरानमा मात्रै 42 जनामा कोरोना संक्रमण पुष्टि भइसकेका मध्ये 21 जना समुदाय स्तरमै कोरोना संक्रमण देखिएको छ। धरान उपमहानगरपालिकाले दैनिक कोरोना संक्रमित सम्पर्कमा रहेका बिरामीहरूको स्वाब परीक्षण गरिरहेको छ। गत 20 गते यता 797 जनाको स्वाब परीक्षण गरिएकोमा 130 जनाको रिपोर्ट आउँदा 6 जनामा कोरोना पुष्टि भएको छ। धरानमा बढ्दै गएको कोरोना संक्रमणका बिरामीलाई प्रतिष्ठानमा व्यवस्थापन गर्न समस्या हुन थालेको धरान उपमहानगरपालिकाले जनाएको छ। आइसोलेसनमा राख्ने बेडको अभाव छ। त्यसको कारण के गर्नुपर्छ भने ज्वरो आएका व्यक्ति, लक्षण चिन्ह देखिएका व्यक्तिहरू, खोकी लागेको, सास फेर्न गाह्रो व्यक्तिहरूलाई आइसोलेसनमा राखौँ र जसलाई कुनै लक्षण चिन्ह देखा परेछन् उहाँलाई होम आइसोलेसनकै म्यानेजमेन्ट अब नगरपालिकाले निर्णय गरेर हुन्छ के गरेर हुन्छ त्यो व्यवस्थापन गर्नुपर्ने हुनसक्छ, किनभने केस बढ्दो क्रममा छ र त्यसको लागि हामी तयारी गरिरहेका छौँ, समन्वय गरिरहेका छौँ। धरानमा प्रदेशका विभिन्न अस्पतालबाट प्रतिष्ठानमा रेफर भएर आउने बिरामीको सङ्ख्या बढ्दै गएको छ, जसका कारण धरान लगायत आपसका बिरामीहरूको लागि आइसोलेसन कक्षको अभाव हुने निश्चित देखिएको छ। समयमै आइसोलेसन कक्ष थप तथा अन्य व्यवस्थापनमा सम्बन्धित निकायको ध्यान पुग्न जरुरी छ। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट। यसै विषयमा थप जानकारीका लागि हाम्रो सम्पर्कमा हुनुहुन्छ सुनसरीबाट हाम्रा संवाददाता दिनेश गजमेर। दिनेशजी, जस्तो देशैभरि कोरोनाबाट संक्रमितहरूको सङ्ख्या बढ्दै जाँदाखेरि सुनसरीमा पनि आज मात्रै 10 जना संक्रमितहरू थपिएका छन्। के छ सुनसरीको पछिल्लो अवस्था, हामीलाई जानकारी गराउनुहोस् न। एकदम कालिकाजी, अहिले धरान सुनसरीमा हेर्ने हो भने 188 जनामा कोरोना संक्रमण देखिएको अवस्था छ। त्यसमा महिला 32 जना र पुरुष 156 जनामा चाहिँ कोरोना संक्रमण देखिसकेको अवस्था छ। तथापि 124 जना डिस्चार्ज भइसकिसकेको अवस्था रहे पनि अन्य चाहिँ कोरोना संक्रमितहरू चाहिँ सुनसरीका विभिन्न अस्पतालहरूमा उपचार गराइरहेको। जस्तो दिनेशजी, प्रदेश नम्बर 1 र 2 के कोरोना संक्रमित बिरामीहरू चाहिँ रिफर गरिँदा सुनसरीका कोरोना संक्रमितको व्यवस्थापनमा चाहिँ समस्या भएको छ भन्ने खबर पनि छ। यो विषयमा पनि थप जानकारी गराउनुहोस् न, के हो? एकदम सुनसरी या होइन, प्रदेश नम्बर 1 र प्रदेश नम्बर 2 के रेफर सेन्टर भनेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान हो, जो चाहिँ एसियाकै दोस्रो चाहिँ ठुलो अस्पतालको रूपमा चिनिन्छ भने प्रदेश नम्बर 1 कै पहिलो अस्पतालको रूपमा चिनिन्छ। तर त्यहाँ जो बिरामीहरू रेफर गर्न आउने अवस्थाहरू छ, त्यहाँ चाहिँ समन्वय नगरिकन आउँदाखेरि चाहिँ त्यो अस्पतालहरूमा बिरामीलाई कसरी राख्ने, कोरोना संक्रमित बिरामीहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरूमा समस्या आइरहेको अवस्था छ। अहिले धरानमा पनि
दिनहुँ चाहिँ कोरोना सङ्क्रमित बिरामीहरू बढिरहेको अवस्था हुँदाखेरि पनि त्यहाँनिर चाहिँ धरानमा कोरोना सङ्क्रमित रहिरहेका बिरामीहरूलाई पनि तुरुन्तै एडमिसन गरेर त्यहाँ आइसोलेसन राख्ने अवस्था पनि छैन, किनभने बाहिरबाट आएका बिरामीहरू राखिराख्नुपर्ने अवस्था छ। हिजो मात्रै पनि एकै घरका 5 जना बिरामी चाहिँ कोरोना सङ्क्रमित बिरामीहरूलाई तुरुन्तै बिपी कोरोना स्वास्थ्य विज्ञान प्रतिष्ठानको आइसोलेसनमा राख्ने अवस्था रहेन र उनीहरूलाई 24 घण्टा पछि मात्रै त्यहाँ राखियो। आज मात्रै पनि विराटनगर इटरीका चाहिँ एकजना बिरामीलाई 36 घण्टा पछि मात्रै चाहिँ बिपी कोरोना स्वास्थ्य विज्ञान प्रतिष्ठानको आइसोलेसनमा चाहिँ बेड खाली गरेर राख्नुपर्ने अवस्था रह्यो। भनेपछि आइसोलेसनमा बेडको अभाव हो होइन, यसरी बुझ्दा भयो दिनेशजी? आइसोलेसनको पनि अवस्था र कोरोना सङ्क्रमण यहाँ अलिकति 3 तरिकाका बिरामीहरू आउने गरेका छन्। एउटा चाहिँ कोरोना सङ्क्रमण देखिएका र लक्षण नदेखिएका बिरामीहरू पनि ल्याउनु पर्ने अवस्था रहेको छ भने दोस्रो चरणको भनेको चाहिँ सङ्क्रमण देखिएका र के अरे लक्षण पनि देखिएका बिरामीहरू पनि बिपी कोरोना स्वास्थ्य विज्ञान प्रतिष्ठानमा ल्याउनु पर्ने अवस्थाहरू रहेको छ। उनीहरू सबैलाई चाहिँ व्यवस्थापन गर्नको लागि अस्पतालमा चाहिँ आइसोलेसनको अभावले गर्दाखेरि थोरै आइसोलेसन कक्षहरू भएको कारणले गर्दाखेरि समस्या भइरहेको अवस्था चाहिँ रहेको छ। दिनेशजी, जस्तो यहाँले जुन आइसोलेसनमा जुन बेडको अभाव होइन समस्या छ भनेर जस्तो जानकारी गराइराख्दा नि सम्बन्धित निकायले के बताइराखेको छ, हामीले कसरी व्यवस्थापन गर्छौँ अथवा कसरी उपचार गरिने के बताइराखेको छ यहाँले जुन जानकारी लिँदाखेरि? पछिल्लो अवस्थामा हामीले जानकारी लिइरहँदाखेरि चाहिँ के भनिरहेको छ भने बिपी कोरोना स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आइसोलेसन कक्षको अभाव भइरहँदाखेरि चाहिँ अबदेखि 2 दिन पछिदेखि चाहिँ कोरोना अस्पताल 19 पनि सञ्चालन हुने भइरहेको छ। बिपी कोरोना स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रहेको कोरोना अस्पताल पनि, तर सबैलाई व्यवस्थापन गर्न नसकिने अवस्था रहेको कारणले गर्दाखेरि चाहिँ सुरुमा कोरोना सङ्क्रमण देखिएको तर लक्षण नरहेका बिरामीहरूलाई चाहिँ स्थानीय आफ्नै होम आइसोलेसनमा राख्ने व्यवस्था गर्ने गरीको तयारी गर्ने कि भनेर चाहिँ यहाँ तयारी गरिरहेको अवस्था रहेको छ। कालिकाजी, जानकारीको लागि धन्यवाद दिनेश। उहाँ हुनुहुन्थ्यो हाम्रा सुनसरी स्थित संवाददाता दिनेश गजमेर। र देशैभरि कोरोना भाइरसबाट सङ्क्रमितको सङ्ख्या बढिराख्दाखेरि सुनसरीमा पनि सङ्ख्या बढेको छ र त्यहाँ बिरामीलाई जुन व्यवस्थापन गर्नलाई पनि कठिनाइ भएको भनेर हामीलाई जानकारी गराउनु भएको छ हाम्रा सुनसरी स्थित संवाददाता दिनेश गजमेर। दर्शकबिन, यति बेला समुदाय स्तरमै कोरोना भाइरस सङ्क्रमण बढ्दै गएपछि सङ्क्रमितहरूको उपचारमा थप समस्या उत्पन्न भएको छ भन्ने समाचारहरू आएका छन्। हामी यसै विषयमा केन्द्रित रहेर देशका विभिन्न स्थानका हाम्रा संवाददाताहरूसँग त्यहाँको पछिल्लो अवस्था के छ, कस्ता खालका समस्याहरू भइरहेका छन् भन्ने विषयमा अपडेट लिइरहेका छौँ। अब हामी यसै गरी पर्सातर्फ जोडिन्छौँ। पर्सामा हाम्रा संवाददाता सञ्जीव मिश्रा हुनुहुन्छ। सञ्जीवजी, अहिले समुदाय स्तरमै कोरोना सङ्क्रमण बढ्दै गएपछि निकै चुनौती उपचार अथवा व्यवस्थापनमा निकै चुनौती थपिएको भन्ने खबरहरू छ। पर्सामा के छ हामीलाई जानकारी गराउनुहोस्। पर्सा जिल्लामा नारायणी अस्पतालमा अहिलेको स्थितिमा 38 जना स्वास्थ्यकर्मीमा कोरोना पोजिटिभ देख्दाखेरि त्यहाँ इमर्जेन्सी सेवा बाहेकका सम्पूर्ण सेवाहरू बन्द गरिएको स्थिति छ र नारायणी अस्पताल बाहेकका गण्डक हस्पिटल र भिजन हेल्थ केयरमा आइसोलेसन वार्ड बनाएर बिरामीहरूलाई चेक जाँच सुरु गरिएको छ। त्यहाँ नपुगेर अहिलेसम्म बढी लक्षण देखिएका बिरामीहरूलाई मात्र आइसोलेसनमा ल्याएर भर्ना गरिएको स्थिति छ। बाँकी बिरामीलाई होम आइसोलेसनमा राखिएको स्थिति देखिएको छ पर्सा जिल्लामा। र यो स्थिति हेर्दै हिजो साँझ जिल्ला सङ्कट व्यवस्थापन समिति पर्साले बैठक बसेर 5-6 बुन्दे एउटा निर्णय पनि गरेको, जसमा 10 गतेदेखि बिरगञ्जमा र 10 गतेदेखि जुन बिरगञ्जमा अनिश्चितकालीन निषेधाज्ञा लागू गरेको छ, जसले गर्दा घरमा बसेका त्यो मानिसहरूलाई खान र बस्नमा जुन समस्या भइरहेको छ त्यसको मध्यनजर गर्दै जिल्ला सङ्कट व्यवस्थापन समितिले सुरक्षाको मापदण्ड र भिडभाड नहुने गरी सीमित रूपमा बैठक
रूपमा बैंक खोल्न निर्णय समेत गरेको छ। त्यस्तै सुरक्षाको मापदण्ड भिडभाड नहुने गरी सीमित समयमा खाद्यान्न र किराना पसल खोल्ने निर्णय समेत गरेको छ। त्यो पनि प्रहरीहरूको नजिकको प्रहरीहरूसँग समन्वय गरेर। र सबभन्दा ठुलो कुरा के छ, जुन आइसोलेसन बेडको समस्या थियो त्यसको लागि त्यो समितिले नेसनल मेडिकल कलेजलाई 300 बेडको कोभिड अस्पताल सञ्चालन गर्न निर्णय गरेको छ। त्यसको लागि केन्द्र सरकारलाई सिफारिस समेत गरेको छ र जटिल लक्षण भएका बिरामीहरूलाई सदरमुकाम अस्पतालमा ल्याउने र बाँकी लक्षण नभएका बिरामीलाई सम्बन्धित पालिकामा नै सामुदायिक आइसोलेसन बनाएर त्यसमा व्यवस्थापन गर्ने निर्णय समेत गरेको छ। जस्तो यसरी विभिन्न स्थानमा बिरामीलाई राख्नका लागि बेडको अभाव, आइसोलेसन कक्षहरूको नै अभाव अनि जो सङ्क्रमितहरू हुनुहुन्छ उहाँहरू चाहिँ घरमै बस्नुपर्ने स्थिति छ। यसलाई व्यवस्थापन गर्नका लागि स्थानीय प्रशासन, स्थानीय सरकारको भूमिका चाहिँ कस्तो छ, योजना के छ? त्यही बैठकले विगतमा सामुदायिक आइसोलेसन जस्तो तपाईँको गोपाल मण्डली धर्मशालामा 111 बेडको आइसोलेसन बनाएको छ। सिद्धार्थ स्कुलमा थप 60 बेडको आइसोलेसन बनाएको छ। होटल रानी पोखरीमा 50 बेडको आइसोलेसन बनाएको छ। रानी सती धर्मशालामा 60 बेडको आइसोलेसन निर्माण गरेको छ स्थानीय प्रशासनले। र त्यो घरमा भएका सङ्क्रमितहरूलाई त्यो त्यति प्रभावकारी नभएर त्यो बाहिर निस्किने, घुम्ने फिर्ने झन् खतरा बढ्ने स्थिति देखिएकोले यो सामुदायिक आइसोलेसन निर्माण गरिएको छ। र आजदेखि त्यो घरमा भएका सङ्क्रमितहरूलाई ल्याउने काम सुरु गरिन्छ भनेर जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी ललित कुमार बस्नेतले जानकारी दिनुभएको छ। सञ्जीवजी, जसरी आइसोलेसनहरू निर्माण गरिएको छ भनेर यहाँले भन्नुभयो, यसभन्दा अगाडि पनि आइसोलेसनहरू जसरी निर्माण भएका थिए ती आइसोलेसन अनि क्वारेन्टिनहरू ले चाहिँ न्यूनतम आधारभूत मापदण्ड पनि चाहिँ पुरा नगरेको भनिएको थियो। त्यहाँ के छ अहिले निर्माण गरिएको आइसोलेसन कक्षहरू? निस्माजी, जिल्ला प्रशासन कार्यालयको जुन सङ्कट व्यवस्थापन समिति छ त्यो समितिले आफै निगरानीमा आफ्नो रेखदेखमा त्यो WHO को मापदण्ड अनुसार निर्माण गरिएको भन्ने उहाँहरूले जिल्ला प्रशासन कार्यालय पर्साले जानकारी दिएको छ। त्यो अनुसार नै हामी निर्माण गरेका छौँ। त्यो अनुसार हामी त्यो रेखदेख पनि गर्छौँ। तर समस्या के छ, विगत रानी अस्पतालमा जुन एकैचोटि 38 जना स्वास्थ्यकर्मीलाई जुन कोरोना पोजिटिभ देखिएको छ, त्यहाँ स्वास्थ्यकर्मीहरूको अभाव भएकोले त्यहाँ स्वास्थ्यकर्मी उपलब्ध गराउनको लागि, किनभने नारायणी अस्पतालले नै जति अहिले आइसोलेसन वार्डहरू छन्, आइसोलेसन बेडहरू निर्माण भएको छ, त्यसको रेखदेख नारायणी हस्पिटलले नै गरिरहेको स्थिति देखिएको छ। र त्यसको लागि थप जनशक्तिको लागि केन्द्र सरकार र प्रदेश सरकारसँग माग गर्ने समेत निर्णय गरेको छ। अनिस्माजी, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो पर्सा संवाददाता सञ्जीव मिश्रा, हामीलाई पर्साको पछिल्लो अवस्थाबारे जानकारी दिँदै। हामी जनता समाचारमा छौँ। अब थप समाचार। सरकारले होम आइसोलेसनमा बस्न चाहने कोरोना संक्रमितका लागि मापदण्ड तोकेको छ। कुनै संक्रमित व्यक्ति आफू घरमै आइसोलेसनमा बस्न चाहेमा उसले पालना गर्नुपर्ने मापदण्डहरू स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सार्वजनिक गरेको हो। होम आइसोलेसनमा संक्रमितको पर्याप्त प्रकाश आउने र हावा खेल्ने छुट्टै कोठामा बस्नुपर्ने, उपचार अवधिभर आवश्यक पर्ने सामानहरू परिवारका सदस्यहरूसँग मगाउने, पर्याप्त मात्रामा पानी, झोलिलो र पोसिलो खानेकुरा खानुपर्नेछ। यस्तै आफूले प्रयोग गरेका भाँडाहरू सुरक्षित रूपमा सफा गरेर राम्रोसँग सुकेपछि मात्रै पुनः प्रयोग गर्नुपर्ने, स्नानघर वा शौचालयको छुट्टै व्यवस्था मिलाउनुपर्ने मापदण्ड स्वास्थ्य मन्त्रालयले तोकेको छ। अन्य सदस्यले प्रयोग गर्ने हात धुने बेसिनहरू सङ्क्रमणको स्रोत हुन सक्ने भएकाले दाँत माझ्ने ब्रस लगायतका सामानहरू बेसिन बाहेक छुट्टै स्थानमा राखेर प्रयोग गर्ने, ढोकाका ह्यान्डल, टेबल तथा अन्य सामग्रीहरू जुन धेरै व्यक्तिहरूले चलाउने वा छुने सम्भावना रहन्छ ती सामानहरूको डिसइन्फेक्टेन्ट प्रयोग गरी नियमित सफा गर्ने।
संक्रमितहरूको हेरचाहमा रहने व्यक्तिले अनिवार्य मेडिकल मास्क प्रयोग गर्नुपर्ने उल्लेख गर्दै उहाँले बढी जोखिममा रहने समूह दीर्घरोगी, 60 वर्ष माथिको ज्येष्ठ नागरिक, गर्भवती र सुत्केरी महिलालाई टाढा राख्नुपर्ने बताउनुभयो। यस्तै दिनमा 3 पटक ज्वरो जाँच गरी रेकर्ड राख्ने र सम्बन्धित स्वास्थ्य कर्मीलाई जानकारी गराउनुपर्ने पनि उहाँले बताउनुभयो। समूहहरू जस्तै दीर्घरोगीहरू, 60 वर्षमाथिका ज्येष्ठ नागरिकहरू, गर्भवती तथा सुत्केरी महिलाहरूलाई सङ्क्रमितको सम्पर्कबाट टाढा राख्नुपर्नेछ। नम्बर 12, सङ्क्रमितको दिनमा कम्तीमा 3 पटक ज्वरो जाँच गरी रेकर्ड राख्ने। स्थानीय तहमा रहेका स्वास्थ्य कर्मीले दिनमा कम्तीमा 2 पटक सङ्क्रमितको स्वास्थ्य अवस्थाका बारेमा जानकारी दिनुपर्नेछ। कोरोना भाइरस नियन्त्रणका लागि सरकारले कामै गर्न नसकेको भन्दै आलोचना गर्ने विपक्षी दलहरूले पनि रचनात्मक काम गर्न सकेका छैनन्। प्रतिपक्षी दल नेपाली कांग्रेसले पनि कोरोना संक्रमणबाट जोगिन ठोस र सशक्त कदम चाल्न सकेको छैन। कोरोना संक्रमितहरूको संख्या बढ्दै गएपछि सरकारलाई दबाब दिन बाहेक विपक्षी दलहरूले जनस्तरमा प्रभाव पार्ने कुनै रचनात्मक काम गर्न सकेका छैनन्। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना संक्रमण नियन्त्रणका लागि सरकारले काम गर्न नसकेको भन्दै विपक्षी दलहरूले चर्को आलोचना भने गरिरहेका छन्। यद्यपि विपक्षी दलहरूले सरकारलाई दबाब दिन बाहेक क्वारेन्टाइन व्यवस्थापन, राहत वितरण र उद्धारका काममा आफ्ना नेता कार्यकर्ताहरूलाई परिचालन गर्न सकेका छैनन्। तर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले भने पार्टीले आफ्नो ठाउँबाट आवश्यक पहल र सरकारलाई सहयोग गरिरहेको दावी गरेको छ। देशव्यापी रूपमा गर्ने कार्यक्रमहरू स्थगन गरेर नागरिक पङ्क्तिलाई सुसूचित गर्नुहोस् भनेर साथीहरूलाई परिचालन गरेको अवस्था, कैयौँ जिल्लाहरूमा नेपाली कांग्रेस पार्टीका साथीहरूले पिपी लगायतका सामग्रीहरू वितरण गरेको अवस्था, पछिल्लो समय मास्कहरू वितरण गर्ने, मास्कहरू लगाऊ भनेर सुसूचित गरेका अवस्था, सरकारको खातामा लगेर एकमुष्ट रूपमा 50 लाख रुपियाँ जम्मा गर्ने कुराको अलावा नेपाली कांग्रेस पार्टीका सांसदहरूले 15 दिनको तलब लगेर सरकारलाई बुझाएको चित्र। केही समय अघि मात्रै पार्टी एकता भएको जनता समाजवादी पार्टी जसपाले समेत सरकारलाई नैतिक रूपमा दबाब दिन बाहेक केही काम गर्न सकेको छैन। पार्टीले भने वडा स्तरसम्म नेता कार्यकर्ता परिचालन गरी सूचना प्रवाह, राहत वितरणका काम गरिरहेको दावी गरेको छ। सुरुमा एजुकेसन थिएन, त्यसकारण हामीले आफ्नो तल्लो स्तरसम्मको नेता कार्यकर्तालाई, वडा स्तरसम्मको नेता कार्यकर्तालाई कोरोनामा सबैलाई आइपरेको बेलामा आफ्नो टोल छिमेकमा कुनै समस्या हुँदा सबैलाई सहयोग गर्न भन्यो, राहत उपलब्ध गराउने कामहरू भयो। हामीले पनि राहतहरू उपलब्ध गराउने काम गर्यौँ। लकडाउन सुरु हुनुभन्दा करिब 2 हप्ता अगाडि मात्रै पार्टी एकता गरेर गठन भएको राष्ट्रिय प्रजातन्त्र पार्टीको अवस्था पनि त्यस्तै छ। सरकारलाई पटक पटक दबाब दिने काम पार्टीका अध्यक्षहरूले गरेको राप्रपाको पनि दावी छ। कोभिड-19 सुरु हुनु बित्तिकै हामीले फागुन 28 गते हामीले पार्टीको एकता गर्यौँ। त्यसपछि हामी एकताको बाँकी कामहरू पुरा नहुँदै यो लामो लकडाउनमा जानु पर्यो। पटक पटक सरकारलाई घचघच्याउने काम गरिराखेका छौँ, दबाब सिर्जना गरिराखेका छौँ। शनिबारसम्म नेपालमा कोरोना भाइरसबाट संक्रमितको संख्या 22,592 पुगेको छ। 73 जनाको मृत्यु भइसकेको छ। कोरोना संक्रमितको संख्या बढ्दै जाँदा कन्ट्याक्ट ट्रेसिङमा समस्या देखिएको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गतको रोग नियन्त्रण महाशाखाले जनशक्ति अभावमा समयमा कन्ट्याक्ट ट्रेसिङ गर्न नसक्दा संक्रमितहरू खुलेआम हिँडिरहेका छन्। यस्तो अवस्थामा विपक्षी दलहरूले आफ्ना कार्यकर्ताहरूलाई स्वयंसेवकको रूपमा कन्ट्याक्ट ट्रेसिङमा सहयोग गर्न सक्ने देखिन्छ, तर यसतर्फ कुनै दलले अहिलेसम्म चासो देखाएका छैनन्। कोरोना संक्रमणको दर बढ्न थालेपछि सरकारले पुनः जोर बिजोर प्रणाली लागू गरेपछि उपत्यकामा सवारी चाप कम देखिएको छ। जोर बिजोर प्रणालीमा सवारी सञ्चालन, संक्रमणको जोखिम बढ्नु र अत्यावश्यक बाहेकका सेवाहरू बन्द भएका कारण सवारीको चाप कम देखिएको हो। पछिल्लो केही दिन यता उपत्यकामा संक्रमणको दर बढ्न थालेपछि सरकारले सवारी सञ्चालनमा जोर बिजोर प्रणाली सुरु गरेको थियो। शुक्रबार मात्रै उपत्यकाभित्रका 3 वटै जिल्ला
जिल्ला प्रशासन कार्यालयहरूले अत्यावश्यक बाहेकका सेवाहरू तत्कालका लागि बन्द गर्ने निर्णय गरेका थिए। जिल्ला प्रशासन कार्यालयबाट प्रवाह हुने नागरिकता वितरण, हात हतियार दर्ता नवीकरण, संस्था दर्ता नवीकरण, निजी सुरक्षा कम्पनी नवीकरण, राहदानी वितरण र नाबालिग परिचय पत्र वितरण लगायतका सेवाहरू तत्कालका लागि बन्द भएका छन्। प्रशासन कार्यालयहरूले अत्यावश्यक सेवा लिन आउने सेवाग्राहीहरूलाई अनिवार्य रूपमा स्वास्थ्य सुरक्षाका मापदण्डहरू पालना गर्न पनि आग्रह गरेको छ। शुक्रबार नै उपत्यकामा अहिलेसम्मकै बढी 124 जनामा कोरोना भाइरस पुष्टि भएको थियो। परासीबाट भैरवातर्फ जाँदै गरेको कार अनियन्त्रित भई पल्टिँदा 3 जनाको मृत्यु भएको छ। रोहिणी गाउँपालिका 4 छिपागढी स्थित हुलाकी सडक खण्डमा लु 2 6756 नम्बरको कार सडकबाट 10 मिटर तल खसेर दुर्घटना भएको हो। दुर्घटनामा 4 जना घाइते भएकोमा 3 जनाको भैरवा स्थित भीम अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। मृतक मध्ये रूपन्देही ओमसथिया गाउँपालिका 4 बालापुरका 26 वर्षीय देवेन्द्र चौधरीको मात्रै पहिचान खुलेको छ। अन्य 2 जनाको परिचय खुल्न बाँकी रहेको छ। घाइते रूपन्देही सिद्धार्थ नगरपालिका 4 का 30 वर्षीय अनिल यादवको उपचार भइरहेको छ। तीव्र गतिका कारण दुर्घटना भएको हुन सक्ने अनुमान गरिएको छ। नेपाली कांग्रेसका शीर्ष नेताहरूबीच भएको नयाँ क्रियाशील सदस्यता 100% बढाउने सहमतिलाई पार्टीभित्र सकारात्मक रूपमा लिइएको छ। निर्वाचनमा पनि सक्रिय हुने गरी सदस्यता दिने विषयले पार्टीमा सकारात्मक प्रभाव पार्ने विश्वास लिइएको छ। नेपाली कांग्रेसको नयाँ क्रियाशील सदस्यता लिनेहरूको आकर्षण बढेपछि शीर्ष नेताहरू 100% सदस्यता लिने सहमतिमा पुगेका छन्। कांग्रेसको विधान अनुसार क्षेत्रीय प्रतिनिधि र ओडा कार्य समितिका लागि एउटा ओडामा कम्तीमा 40देखि 50 जनासम्म क्रियाशील सदस्य हुनुपर्ने प्रावधान छ। सदस्यता लिने र नवीकरण गर्नेको संख्या बढी देखिएपछि यसअघि क्रियाशील सदस्यको 50% दिने निर्णय परिमार्जन गरी 100% दिने विषयमा नेताहरूबीच सहमति जुटेको हो। वडामा रहेका क्रियाशील सदस्य र समेतको उपस्थितिमा त्यहाँ जतिले माग गरेका छन् उनीहरूमध्ये कति उपयुक्त छन् कति उपयुक्त छैनन् त्यो संस्थागत निर्णयबाट क्रियाशील सदस्यता दिइन्छ र त्यस्तो संस्थागत प्रक्रियाबाट नै निर्णय भएर क्रियाशील वितरण गरिनुपर्छ। तदनुरूप चाहिँ नि आवश्यकता अनुसार चाहिँ नि हामीले अरू 50% थप गर्ने निर्णय गरे। कांग्रेसको विधानले क्रियाशील सदस्यता जति बेला पनि वितरण गर्न सक्ने व्यवस्था गरेको छ। सबैको सहमत नभइकन क्रियाशील सदस्य बन्न पाइएन। अब एकै सभापतिले अथवा कुनै नेताले फलाम क्रियाशील देऊ भनेर पाएन। हामीले ललितपुरमा त सिधै पनि सबैजना तपाईको एकैको जम्मेजना अथवा त्यहाँ अरू क्रियाशील बसेर सबैलाई भेग मिलाएर क्रियाशील बान्नु भनेको छु मैले। पार्टीको महाधिवेशनका बेला क्रियाशील सदस्यता वितरण र नवीकरणमा नेता कार्यकर्ताको चलखेल हुँदा विवाद हुने गरेको छ। क्रियाशील सदस्यतामा पनि नेताहरूको स्वार्थ जोडिँदा विवाद समाधान हुन भने गाह्रो छ। साँच्चै नै कन्ट्रोल गरेर ल्यायो भने राम्रो हुन सक्छ, होइन भने विगतमा पनि यस्तो घटनाहरू देखिएका छन्। कतिपय निकायमा सक्रिय सदस्यता जति नेपाली कांग्रेसले पाएको थियो त्योभन्दा कम भोट स्थानीय तह र संसदीय चुनावमा आएको पनि उदाहरण छ। यदि त्यस्तो भयो भने त्यो चाहिँ पार्टीको लागि दुर्भाग्यपूर्ण हुनेछ। त्यसले चाहिँ विवाद बढाउनेछ र खाली नेतृत्वको होडबाजीका लागि मात्रै सदस्यता वितरण गरेको देखिनेछ। नेपाली कांग्रेसको पछिल्लो तथ्याङ्क अनुसार 4,98,476 सदस्यको विवरण छ। यसैमा 100% र पार्टी प्रवेश गरेकालाई सदस्यता वितरण गर्दा करिब 10 लाख क्रियाशील सदस्य पुग्ने अनुमान गरिएको छ। कमला हमाल, काठमाडौँ। कोहलपुर नगरपालिका वडा नम्बर 11 कालिका नगरमा बनेको कालोपत्रे सडक निर्माण भएको हप्ता दिन नहुँदै भत्किएको समाचार जनता टेलिभिजनमा प्रसारण भएको हप्ता दिनमा पुनः कालोपत्रे भएको छ। सडक निर्माणको जिम्मा पाएको ठेकेदार कम्पनी पीस कन्स्ट्रक्सनको प्राविधिक त्रुटिका कारण कालोपत्रे 2 दिन पनि
टिक्न सकेको थिएन। 49,80,488 रुपैयाँमा 900 मिटर सडक कालोपत्रे गर्ने भनी पिस कन्स्ट्रक्सन एन्ड बिल्डर्स सेवाले जिम्मा पाएको थियो। उसले निर्माण गरेको 900 मिटर मध्ये करिब 300 मिटर सडकको पिच 2 दिनमा नै उप्किएको हुँदा निर्माण कम्पनीले पुनर्निर्माण गरेको हो। 2077 असार 14बाट काम सुरु गरेको निर्माण कम्पनीले करिब 20 दिनमा नै 900 मिटर सडक कालोपत्री सकाएको थियो। 2 दिनमै सडकको कालोपत्री उफ्किन सुरु गरेको समाचार जनता टेलिभिजनमा प्रसारण भएपछि ठेकेदार कम्पनीले अहिले सडक निर्माण गरेको स्थानीयले बताएका छन्। यो त धन 12-14 भत्किरह त भत्किरह है पछि अन्ति ट्र्याक्टर लाउने नि भत्किरह गयो खुट्टा लाउँदा सार खेर गएको थियो त। अहिले कस्तो बनाएको छ ठेकेदार? पक्का छ, पक्का छ। हिजोबाट गाडी हिँड्यो त। 900 मिटर सडक मध्ये करिब 300 मिटर भन्दा बढी सडक स्थानीयले ठेकेदारलाई भत्काउन लगाएर फेरि कालोपत्री गराएका छन्। त्यो बाख्रा हिँड्दा भत्किने, खुट्टाउँदाखेरि भत्किने। अहिले चाहिँ तपाईँको सानो मोटा गिटी हालेन, त्यो यता हुन्छ नि, त्यो गिटी हालेन। अहिले मसिनले अहिले 2 इन्ची लगभग हाले। यता सडक निर्माण कम्पनीले सुरुवाती चरणमा मेसिनबाट काम गर्दा केही समस्या आएको, तर अहिले सडक पुनर्निर्माण गरिएको बताएको छ। प्राविधिक पेपर मेसिनले प्रिमिक्स हुँदो रहेछ। प्रिमिक्स गर्दाखेरि त्यो पेपर मेसिनमा हाल्ने बेलामा प्राविधिक कमजोरी हुनुपर्छ त्यो, किनभने त्यो भिस्कोसिटी जुन गिट्टी र तपाईँको बिटविन बिच बन्डिङ एजेन्ट, त्यो बन्डिङ एजेन्ट त्यहाँ नभएको जस्तो लाग्यो मलाई। त्यो भएर स्क्रिन भयो, सिप्लियो। अहिले त धेरै राम्रो अस्फाल्ट, कहाँ अस्फाल्ट र प्रेमिक्समा त धेरै फरक छ। अस्फाल्ट भनेको अस्फाल्टै हो। 900 मिटर कालोपत्रेमा करिब 300 मिटर भन्दा बढी सडक कमसल सामग्री प्रयोग गरेर निर्माण गरिएको भन्दै स्थानीयले पुनर्निर्माण गर्न ठेकेदारलाई दबाब दिएका थिए। अब आर्थिक समाचार। प्राधिकरणले निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई प्राथमिकतामा राखेर बजेट विनियोजन गरेको बताएको छ। प्राधिकरणले सार्वजनिक गरेको नीति तथा कार्यक्रम एवं बजेटमा विमानस्थलको विकास र स्तर उन्नति गर्ने कार्यलाई प्राथमिकतामा राखेको छ। चालु आर्थिक वर्षको बजेट गत वर्षको भन्दा 5 अर्ब 85 करोड रुपैयाँले कम हो। 2076-77मा प्राधिकरणले 46 अर्ब 96 करोड 50 लाख 79 हजार रुपैयाँ बजेट विनियोजन गरेको थियो। यस वर्ष कोरोनाका कारण विमानस्थल बन्द रहँदा आम्दानी घट्ने भएकाले बजेटको आकार कम गरिएको प्राधिकरणले बताएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तर उन्नति सँगसँगै प्राधिकरणको संस्थागत सुधार, सञ्चार उपकरण, सुरक्षा उपकरण र मौसमी उपकरण जडान गर्ने विषयले प्राथमिकता पाएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका लागि अधिग्रहण गरिएको जग्गाको मुआब्जा वितरण गर्न 2 अर्ब 17 करोड बजेट विनियोजन गरेको छ। यस्तै पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण पनि यसै आर्थिक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य प्राधिकरणले लिएको छ। यस विमानस्थलका लागि अधिग्रहण गरिएको जग्गाको मुआब्जा वितरण गर्न 78 करोड रुपैयाँ विनियोजन भएको छ। यसबाहेक निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको गुरियोजना तयार गर्ने विषयलाई पनि नीति तथा कार्यक्रममा समावेश गरिएको छ। यो विमानस्थलका लागि अधिग्रहण गरिएको जग्गाको मुआब्जा वितरण गर्न 20 करोड रुपैयाँ विनियोजन भएको छ। अब खेलकुद समाचार। विश्वकप छनौटका लागि प्रशिक्षणको तयारीमा रहेको राष्ट्रिय फुटबल खेलाडीको कोरोना परीक्षण अर्को हप्ता मात्रै हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले प्रशिक्षणमा बोलाइएका खेलाडीको पीसीआर परीक्षण यसै हप्ता गर्ने बताएको थियो। पीसीआर परीक्षण लगत्तै खेलाडीलाई एन्फा होस्टेल राख्नुपर्ने र होस्टेलको तयारी पूरा नहुँदा खेलाडीको पीसीआर परीक्षण ढिला भएको एन्फाले जनाएको छ। एन्फाले आफ्नो होस्टेल ललितपुर महानगरपालिकालाई क्वारेन्टाइन बनाउन हस्तान्तरण गरेको थियो। 2 दिन यता एन्फाले सातो बाटो स्थित एन्फा होस्टेल लगायत भवनमा सफा गर्ने र सेनिटाइजर छर्कने काम गरिरहेको छ। खेलाडी राख्ने होस्टेलको तयारी पूरा भएसँगै एन्फाले खेलाडीको पीसीआर गर्ने र खेलाडीलाई भदौ 1 गतेबाट नै मैदान फर्काउने योजना बनाएको छ।
फिफा विश्वकप 2022 छनौट अन्तर्गत आगामी दिनमा नेपालले 3 होम खेल खेल्दैछ। दशरथ रङ्गशालामा हुने 3 खेल असोज र कार्तिकमा आयोजना हुनेछ। नेपालले असोज 22 गते चाइनिज ताइपेसँग खेल्दैछ भने त्यसको 5 दिनपछि नै एसियाली पावर हाउस अस्ट्रेलियाको सामना गर्नेछ। यस्तै समूह चरणको अन्तिम खेलमा नेपालले कार्तिक 27 गते जोर्डनको सामना गर्नेछ। समूह बीमा रहेको नेपालको 5 खेलबाट 3 अङ्क रहेको छ। चाइनिज ताइपेलाई पराजित गरेको नेपाल समूहको चौथो स्थानमा छ। यस समूहको शीर्ष स्थानमा अस्ट्रेलिया रहेको छ। कोरोना भाइरसले महामारीको रूप नलिएको भए यति बेला छनौट भएका 3 पौडी 2 एथलेटिक 1 तथा वाइल्ड कार्ड पार गरेर केही नेपाली खेलाडी टोकियो ओलम्पिक 2020 मा प्रतिस्पर्धा गरिरहेका हुन्थे। तर अहिले अवस्था फरक छ। पदक लक्ष्यका साथ नेपाली खेलाडी 1 वर्षपछि सरेको ओलम्पिकका लागि महामारीको बीचमा पनि अभ्यासलाई निरन्तरता दिइरहेका छन्। विश्व ओलम्पिकमा सहभागिता जनाउनका लागि कुनै पनि खेलाडीका लागि 3 माध्यम छन्। छनौट पार गर्ने, अनिवार्य सहभागी हुनुपर्ने र वाइल्ड कार्ड मार्फत सहभागिता गर्ने पाउने प्रावधान छ। छनौटमा असफल भए पनि छनौट प्रतियोगितामा गरिएको प्रदर्शन र प्राप्त नतिजाका आधारमा ओलम्पिक सहभागिताको मौका दिने माध्यम वाइल्ड कार्ड हो। नेपालले छनौट चरण पार गर्न निकै कठिन छ। वाइल्ड कार्ड नेपालको सहभागिताको बाटो हो। नेपालबाट 7 खेलका 12 खेलाडीको नाम वाइल्ड कार्डका लागि सिफारिस गरिएको छ। वाइल्ड कार्ड मार्फत प्रवेश गर्ने लक्ष्यसहित धकेलिएको समयलाई सदुपयोग गर्ने खेलाडी बताउँछन्। हाम्रो लागि चाहिँ अब नेपालको लागि चाहिँ अलिकति ट्रेनिङ बेसी गर्नलाई धेरै राम्रो अपर्च्युनिटी पाएको छ यो सरे पनि। अब अहिले भएको भए ओलम्पिक सिद्धिसक्थ्यो। अहिले यही पहिलाकै अवस्था भइसक्यो भए त अहिले हाम्रो ओलम्पिक नै अब सकिने बेला हुन लागिसक्थ्यो होइन। यो बेलामा अब यो कोभिड-19ले गर्दा जुन अड्कियो र अर्को वर्ष सरेको छ। तर हामी खेलाडीको लागि चाहिँ एउटा ड्युरेसन चाहिँ बढेको हो कि होइन, ट्रेनिङ गर्नलाई प्लस अरू प्रतियोगिताहरू खेल्नलाई चाहिँ एउटा अवधि बढेको छ। यसले चाहिँ हामीले चाहिँ पोजिटिभली लिँदाखेरि चाहिँ बेनिफिटकै रूपमा चाहिँ लिनुपर्छ जस्तो लाग्छ। अनिवार्य सहभागी हुनुपर्ने पौडीबाट सङ्घको सिफारिसमा नेपाल ओलम्पिक कमिटीले मङ्सिरमा सम्पन्न 13औं दक्षिण एसियाली खेलकुदमा 4 स्वर्ण 2 रजत र 3 काँस्य पदक जितेकी गौरिका सिंह र पुरुषतर्फ उत्कृष्ट प्रदर्शन गरेका एलेक्स गाडेगार्ड शाहको नाम अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीलाई पठाइसकेको छ। सरकारले भदौ 1 गतेबाट प्रशिक्षण गर्न पाउने गरी निर्देशिका जारी गरेकाले सोही अनुसार प्रशिक्षण सुरु हुने कमिटीका उपाध्यक्ष चतुरानन्द राज वैद्यले बताउनुभयो। अब यो वाइल्ड कार्डको तपाईँले कुरा गर्नुभयो, त्यो चाहिँ हामीले पहिला नै अप्लाई गरिसकेका हो। त्यसमा 12 जना हुनुहुन्छ होइन। त्यसमध्ये अब 2 जना बाहेक अरू सबलाई हाम्रो स्कलरसिपमा राखेको छ। मैले इन हाउस ट्रेनिङ, अब अन द स्पट ट्रेनिङ होइन, अब ट्रेनिङ फ्रम होम त्यस्तो गरिरहेको छ। अहिले गभर्मेन्टको जुन यो निर्देशिका जारी भएको छ, यो भाद्र 1 गतेदेखि ट्रेनिङ गर्ने भनिसकेको छ। हामीले सबै सङ्घहरूबाट उहाँहरूको ट्रेनिङ प्रोग्राम ओभरसिज छ कि अब इन्टरनल छ कि कहाँ गर्ने हो भन्ने हामी प्रोग्राम लिँदैछौँ। 2-4 सङ्घको आइसकेको छ। त्यो 1 गते आइसकेपछि त्यसलाई हामीले अब क्लोज क्याम्प राख्नुपर्ने हुन्छ कि के गर्नुपर्ने हुन्छ, त्यो अनुसार हामी ट्रेनिङ सुरु गर्छौँ। 1964 को टोकियो संस्करणदेखि ग्रीष्मकालीन ओलम्पिकमा प्रतिस्पर्धा गरेको नेपालले 13 संस्करणमा सहभागिता जनाइसकेको छ। नेपालबाट 1 संस्करणमा 16 जनासम्म खेलाडीले सहभागिता जनाएका छन्। अहिलेसम्म छनौट पार गरेर ओलम्पिकमा सङ्गिना वैद्य र दीपक विष्टले मात्र खेलेका छन्। ओलम्पिकमा छनौट चरणको प्रावधान लागू भएसँगै वाइल्ड कार्डको माध्यमले नेपाली खेलाडीको औपचारिक सहभागिता हो। समय अनुकूल अभ्यास, न्यून प्रतियोगिता आयोजना हुनु, खेलाडीमा अनुभवको कमी जस्ता कारणले नेपालको ओलम्पिक साङ्घुरिएको छ। यसबारेमा सम्बन्धित निकायले समयमा ध्यान दिन जरुरी छ, नत्र ओलम्पिक सहभागिता एकादेशको कथा जस्तै हुन सक्छ। अन्त्यमा प्रमुख समाचार। कोरोनाका कारण थप 3 जनाको मृत्यु, एकै दिन 378 मा संक्रमण, उपत्यकामा थपिए 62 जना संक्रमित। कोरोना नियन्त्रणका लागि प्रमुख प्रतिपक्षी दलहरूको भूमिका शून्य, सरकारको आलोचनामै समय बिताउँदै। जनता टेलिभिजनको समाचार प्रभाव, ठेकेदार कम्पनीले एकै हप्तामा बनायो कोहलपुरमा भत्किएको सडक। अमेरिकाद्वारा हङकङकी प्रमुख कार्यकारी क्यारी लाम सहित 10 उच्च अधिकारीमाथि प्रतिबन्ध, चीनले प्रजातान्त्रिक अभ्यास साँघुरो बनाएको आरोप। र विश्वकप छनौटका लागि प्रशिक्षणको तयारीमा रहेको राष्ट्रिय फुटबल खेलाडीको कोरोना परीक्षण अर्को साता हुने। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।